welcome to the show Season TV Presents Education and Beauty. I'm your host Sabita Kharki. Sadai chai aaja pani hami naya naya guest ka sath upasthit bhaisakeka chhau. Season Media le aayojana gariyeko Miss Teen College 2018 ko winner hami sanga aaja hununcha. Waha hununcha Ashma Adhikari. Aunus wahalai swagat garau. Hello, Namaste. My name is Ashma Adhikari. I am Miss Teen College 2018 winner. Recently, I am a student nurse at Norwich Institute of Nursing and Education. I am a nursing student. Congratulations. Thank you. Miss Teen College, how do you feel your life? Life is hectic, it's a very good thing. How do you feel? Beauty phase and pachiko asma ra aile ko asma ma kati ko change dinu bhayo ekdamai dherai change cha aba pahila chai dherai tyati confident thina ma aba yaha ko training session le garda khere yaha ko grooming session le garda khere chai ekdamai dherai change asma ma chai training session chai kasto rahyo training session chai ekdamai ramailo nai thiyo aba malai chai bachai dekhi yo field ma auna man lagyo beauty pageant ma auna man lagyo te bhayo chai malai chai first dekhi nai ekdamai ramailo gardai training session को सब बंदा रामायलो लागने पल हो रही क्या थी रामायलो लागने पल तो एक तो memorable पल हो रहा था नहीं memorable day कुने दिन थे training session जुम्बा मार्च एक तो रामायलो होने के अब यूज़र जाम रहे थे college answer मार पाने होने थे अरे क्या टाइम आंसर पाने होते हैं अगर इमारत ना सुधर तो रामायलो होने के अजय ये beauty phase में मार को बड़े inspire भाई रा जानू भाई मैं उन्हें जो तो inspiration मेरे पाने जो कोई भी था ना मालूम जब बच्चे बाटा यो film माउनो मन लगे beauty phase माउनो मन लगे ते बारे कुछ तो खासे inspiration से मेरे कोई भी था ना कर को support और कुछ तो थियर से एक तमे मामूले एक तमे support कर सकते अब मैं ये first year Miss Teen College को बारे में जो देखो थे अन्य मामले पाने मामले इस पर ऐसा जब तक बने रहो बंद है ये one take में केवल नहीं बने पाले ना मामले तो आसला जाऊँ जब बने रहो बंद बाबा को सपोर्ट करते थे बाबा को अन्य मामू मानी साके बोले तो बाबा course मान अरे तो क्या करते हो आज अरे तो मेरे nursing में continue नहीं था अब मेरे last में ऐसे क्या अब तो board exam को तैयारी nursing से कहाँ करते हो Norwich में nursing life से कुछ नहीं चाहिए busy schedule में आई है। busy नहीं हो अब यो 4 month हमरो duty नहीं थी और तेज़ पसी अब आइले हम study block पे रह सर पे मारते अब pre board board एक तो मैं exam normal life रा nursing life में क्या change देखने normal life रा nursing life एक तो मैं दे रही change अब duty गानों पर सा है पढ़ने पानी पर्सा साथ साथ ही ड्यूटी पानी भायो कभी तेरे प्रेजेंटेशन पेपर वर्क कर रहे तेरे लिए उनसे नर्सिंग एक तमिल काम तो बंदा हरी मान चाहिए एक तमिल सॉसेज वो बंदा तेरे बेटा गौर है जिसका के पच्चे एक तमिल एडिक नर्सिंग लाइफ में ऐसे बच्चे हो जाएं कोई भी लाइन मोबाइल कर माये सुई ता इस तो कोई भी नहीं फील होए इस तो जी मारा फील बॉय ना किना बॉय ना एक तो मैं देरे बिजी स्केड्यूल होने से आफ्ले आफ्ले टाइम होते हैं इस तो लाइक कुस्तो चाहिए होने से खास मारा तो यूपनी मारा बच्चे देखने नर्सिंग में बनने थे अब मेरे दीदी आ रहे मेरे कॉजन आ रहे सब इस आना नर्स नहीं अन्य मारा बच्चे देखे पहले से डॉक्टर बनना मान थे अन्य बिस्तारी जाने में तो नर्सिंग थी रा आगो अन्य ते बार जब मारा जस्तो बीच में जस्तो छोड़नी जस्तो दिमाग में जाओ इसम स्कूल लाइफ एक तमे रामायलो थे सब पे को रामायलो नहीं होता सब पे को रामायलो नहीं होता स्कूल लाइफ जो सब बना सब पे जान को मेमोरेबल पार्ट एक तमे मिस होने के स्कूल लाइफ इता कॉलेज आई सके पहुँची एक तमे उतार साथी और उतार को इन्वायरमेंट सब पे तो किन्हीं सुने के स्कूल पढ़ीं दिल से ये कॉलेज आये लव ने कॉलेज आये सके पहुँची और ये जो स्कूल लाइफ एकदम मैं मिस सुने के स्कूल लाइफ में कुछ तो ग्रुपिज्म और बनी हूँ जैसे बेसी स्कूल लाइफ और मतलब उसको ग्रुप इसको ग्रुपिज्म जैसे कुछ तो याद है सब पे क्लास में यूनिटी नहीं थी कि ग्रुपिज्म वाइज थे नहीं हमरो में तर यूनिटी नहीं थी पहले अब सांसा ना होता है रे 5-6 दिन रह जाती हो अब अलग चुलो बढ़े गई सके पहुँची थी तो ग्रुपिज्म जाते ना मुझे जो संग पन मिले एकदम ये सब पे ग्रुप संग मिल रहे हैं ना तो इस तो मेरे बेस्ट फ्रेंड बने पनी थी है ना ये उससे मारा मन ने पढ़ देना ही बने पनी थी है ना स्कूल लाइफ पहुँची को मेमोरेबल से की थी ये मिस्टिंग कॉलेज को जोड़ने चाहिए रुद्दे ही ना और उसको उस तो इंटरेस्ट थी ऑफ ब्यूटी फेज एंड मामा आउट सुने ही बने
सोच राख्नु भएको थियो? सानैदेखि मलाई चाहिँ ब्युटी पेजेन्ट एकदम मनपर्ने. मिस नेपाल है, अब अरू बेला त्यस यो पेजेन्टहरूको बारेमा थाहा थिएन. मिस नेपालको बारेमा, मिस नेपाल भनेकोबाट चाहिँ इन्सपायर हुनुभयो मलाई चाहिँ मालविका. मालविका मलाई एकदम मनपर्छ. अनि हुन चाहिँ इन्सपायर भएर पनि होइन, बच्चाबाट चाहिँ मलाई एकदमै आउनु ब्युटी पेजेन्टमा. मिस्टेन कलेजमा हजुरको अब लाइक हजुर त विनर विजेता हुनुभयो होइन, यसमा बिसाइड्स हजुरले टाइटल के पाउनुहुन्थ्यो भनेर लागेको थियो? पङ्क्चुअलिटीको चाहिँ पाउँथ्यो. सर म्यामले नै भन्नुभएको थियो यसमा त टाइटल भएको भए त स्योर तिमीलाई नै पाउँथ्यो भनेर. तपाईँलाई चाहिँ कसरी चाहिँ थाहा भयो लाइक पङ्क्चुअलिटीको टाइटल चाहिँ हजुरले नै पाउनुहुन्छ भनेर? कसरी? किनभने म चाहिँ एकदमै टाइमको चाहिँ एकदमै पङ्क्चुअल थिएँ. म मेरो कलेज भए पनि म बरु कलेज स्किप गर्थेँ र यहाँको ट्रेनिङ सेसनमा चाहिँ जहिले पनि एकदमै अगाडि आउने, हरेक कुरामा हुन्छ नि टाइममा आउने, टाइममा गर्ने सबै कुरा त्यस्तो थियो. अनि पछि लास्टमा नि सर म्यामले चाहिँ भन्नुभएको थियो तिमीले चाहिँ यो टाइटल भएको भए चाहिँ तिमीले नै पाउँथ्यौ भनेर भन्नुभएको थियो. अगाडिको आश्मा र अहिलेको आश्मामा के चेन्ज पाउनुभयो? ममा चाहिँ के चेन्ज आयो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै एकदम कन्फिडेन्स चाहिँ म खासै थिइनँ है. म जस अगाडि गएर बोल्न त सक्थेँ तर त्यति ममा चाहिँ कन्फिडेन्ट थिएन. यता आइसकेपछि चाहिँ मेरो कन्फिडेन्ट लेभल चाहिँ एकदमै बिल्ड भयो. मेरो हरेक ड्रेसिङ सेन्सदेखि लिएर मैले खाने स्टाइल, लाउने स्टाइल सबैमा चाहिँ एकदमै चेन्जेस चाहिँ आएको छ. क्राउनिङ मोमेन्ट कस्तो थियो हजुरको? लाइक कस्तो डर लागिरहेको थियो कि नै? डर म आफूमा चाहिँ कन्फिडेन्ट थिएँ सायद हुन्छु कि भन्ने हल्का होप चाहिँ थियो. टप सेभेनको चाहिँ नेम आइसकेको थियो अनि सबै टाइटल चाहिँ सकिसकेको थियो होइन. टाइटल पाएको थिएन अनि हल्का डर चाहिँ, हल्का मनमा डर चाहिँ थियो बा हुन्छ कि हुन्न कि हुन्न हुन्छ कि. अब म चाहिँ कि त म फर्स्ट राउन्डर हुन्छु कि त विनर हुन्छ, दुइटामा चाहिँ म स्योर थिएँ दुइटामा एउटा चाहिँ हुन्छु भनेर. विनर पछि चाहिँ कस्तो फिल गर्नु? आमा ठ्याक्क मेरो अगाडि बसिरहेको थियो अनि मेरो भाइहरू आउँथ्यो. उनीहरूले चाहिँ आश्मा दिदी भनेर मलाई भनिरहेको थियो कि. अनि ठ्याक्क अनि मेरो नाम आयो, ठ्याक्क आउनु साथ ठ्याक्क मम्मी गाउन आयो क्या. मम्मी चाहिँ आएको भयो अलि आँसु थियो कि. अबको फर्दर प्लानिङ चाहिँ के छ हजुर? फर्दर प्लानिङ चाहिँ म यही नर्सिङ कन्टिन्यू गर्छु. अब त्यही अब मेरो यो सकिन आँट्यो, त्यसपछि चाहिँ म आइसियु ट्रेनिङ गरेर अनि जब गर्छु होला. त्यसपछि चाहिँ म मेरो ब्याचलर्स कन्टिन्यू गर्छु. मोडलिङ र नर्सिङलाई चाहिँ कसरी लिनुहुन्छ? मोडलिङ भनेको त मेरो हबी भयो, नर्सिङ भनेको चाहिँ मेरो एम नै भयो. त्यही भएर मेरो फर्स्ट प्रायोरिटी चाहिँ मेरो एम नै हुन्छ. तर मैले मोडलिङलाई चाहिँ प्रायोरिटाइज चाहिँ नगरेको होइन, जस्ट मेरो फर्स्ट प्रायोरिटीमा चाहिँ नर्सिङ नै आउँछ. त्यसपछि चाहिँ मोडलिङ नै म आफ्नो टाइम म्यानेज गरेर सँगसँगै लान्छु. अर्को ब्युटी फिसनहरू केसेमा जाने सोच राख्नु भएको छ? पछि चाहिँ गएँ भने चाहिँ मिस पूर्वाञ्चल, त्यसपछि चाहिँ मिस नेपालमा जाने सोचमा छु. बेस्ट अफ लक त्यसमा. हजुरलाई चाहिँ गभर्मेन्ट हस्पिटलमा काम गर्नु मन लाग्छ कि प्राइभेटमा? मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ गभर्मेन्टमा चाहिँ काम गर्नु मन लाग्छ है. अब गभर्मेन्टमा चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै कुराहरू सिक्न पाउँछौँ क्या हामीले. अब प्राइभेटमा, प्राइभेट भनेको चाहिँ इट्स अ सिभिलाइज भनेर थाहा हुन्छ. अब न गभर्मेन्ट चाहिँ अनसिभिलाइज भन्न मिल्दैन, त्यही पनि प्राइभेटमा चाहिँ गभर्मेन्ट भन्दा चाहिँ एकदमै धेरै फेसिलिटिजहरू चाहिँ हामीले पाउँछौँ होइन. त्यही भएर चाहिँ अब म तपाईँ नर्वेको स्टुडेन्ट, मैले हेरिसकेको छु नि त नर्वेक हस्पिटलको इन्भाइरोमेन्ट, मैले त्यहाँ बुझिसकेको छु, त्यहाँनिर काम गरिसकेको छु. त्यही भएर चाहिँ अब मलाई चाहिँ अलिकति अनसिभिलाइज भन्दाखेरि पनि गभर्मेन्टमा चाहिँ काम गर्नु मन छ क्या. त्यहाँनिर धेरै कुरा सिक्न पाइन्छ. अब प्राइभेटमा चाहिँ अब त्यही अनुसारको पेसेन्ट्सहरू पनि त्यही अनुसारको आउनुहुन्छ होइन. त्यही भएर चाहिँ अलिक कामहरू चाहिँ धेरै सिक्न पाउँदैनौँ. त्यही भएर गभर्मेन्टमा चाहिँ प्रायोरिटाइज गर्छु. लाइक मोस्टली नेप्लिज अब भनौँ न नर्सिङहरू त अब्रडको लागि नै ट्राई गरिन्छ होइन. हजुरलाई चाहिँ हजुरको सोच चाहिँ के छ? मलाई चाहिँ सुरुमा चाहिँ जान मन थियो अब्रोडै गरेर मेरो ब्याचलर्स गर्नु मन थियो. तर अहिले चाहिँ मलाई खासै जान चाहिँ मन छैन. इन मेरी चाहिँ अब त्यो गभर्मेन्ट हस्पिटलमा चाहिँ काम गरेर यी कन्टिन्यू गरेर बरु ब्याचलर्स पछि चाहिँ जाने सोच बनाएको छु मैले चाहिँ. लास्टमा चाहिँ हजुरसँग भेटेर धेरै धेरै खुसी लाग्यो, मलाई पनि एकदम खुसी लाग्यो. लास्टमा सिजन टिभीलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल चाहिँ सिजन मिडियालाई चाहिँ, सिजन फ्यामिलीलाई चाहिँ म एकदमै थ्याङ्क यू भन्न चाहन्छु. यस्तो हामी जस्तो चाहिँ यङ्स्टरहरूको लागि चाहिँ यत्रो प्लेटफर्म चाहिँ दिनुभएको छ र उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ म आज यहाँसम्म आइपुगेको छु. त्यही भएर चाहिँ थ्याङ्क्स टु अल द सिजन मिडिया फ्यामिली एन्ड बेस्ट विसेस फर द पर्दन.